नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। कोरोना भाइरसको संक्रमण 5000 मात्रै पुग्ने सरकारी आकलनलाई नै मात दिने गरी संक्रमित थपिँदै गएका छन्। प्रत्येक घण्टा 18 जनाका दरले संक्रमित थपिँदा पछिल्लो 24 घण्टामा 451 नयाँ संक्रमित फेला परेका छन्। यो रफ्तार दक्षिण एसियामा भारत पछिको अन्य मुलुकसँगको तुलना गर्दा धेरै हो। पीसीआर परीक्षणको दायरा बढिरहेका छन्। निजीलाई पनि परीक्षणको अनुमति दिएसँगै संक्रमित दैनिक 500ले पनि बढ्न सक्छन्। तर के सरकार संक्रमण रोकथामका लागि तयार छ? संक्रमण फैलन थालेको 4 महिनामा बल्ल पीसीआर बढाएको सरकारले क्वारेन्टिन व्यवस्थित गर्न अझै सकेको छैन। महिलाको अस्मिता क्वारेन्टिनमा लुटिँदैछन्। उपत्यका सहित विभिन्न जिल्लामा पहिलो चरणमा लकडाउन अनलक भएका छन्, तर संक्रमणको जोखिम भने कम छैन। सरकारले योजना बनाउला वा बनाइरहेकै होला, तर संक्रमणबाट जोगिन नागरिकले पनि अनिवार्य मास्क र भौतिक दूरी कायम राख्न भने नछोडौं। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। प्रत्येक घण्टा 18 का दरले कोरोना संक्रमित थपिँदै हालसम्म 6051 संक्रमित, निको हुनेको संख्या 1000 नाघ्यो। साथै प्रदेशको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। कोरोना भाइरस लगायतका महामारी नियन्त्रणमा रकम विनियोजन, स्वास्थ्य पूर्वाधार निर्माण प्राथमिकतामा। नेपालसँग देखिएको सीमा विवाद वार्ताबाट हल हुने भारतीय रक्षा मन्त्रीको विश्वास। दुई देश बीचको सम्बन्ध चाहेर पनि कसैले तोड्न नसक्ने दावी। कर असुली प्रक्रिया रोक्न सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावेदनमा गएको सरकारको माग अस्वीकृत। कर असुलीको प्रक्रिया अघि बढाउन नपाइने। र आन्तरिक विवाद समाधान गर्न बोलाइएको एन्फा पदाधिकारीको आकस्मिक बैठक स्थगित। वरिष्ठ उपाध्यक्ष नै अनुपस्थित। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 6000 नाघेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24 घण्टामा 451 जना नयाँ संक्रमित थपिएसँगै संक्रमितको संख्या 6211 पुगेको हो। मन्त्रालयका अनुसार विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा सुनसरीका 3, मोरङका 21, झापाका 1 जनामा संक्रमण पुष्टि भएको छ। नारायणी अस्पताल वीरगञ्जमा पर्साका 10 जना, रौतहटका 1 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै कास्की प्रयोगशालामा भएको परीक्षणमा तनहुका 5 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सेती प्रादेशिक अस्पतालमा कैलालीमा 5 जना, डोटीका 4 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै भेरी अञ्चल अस्पताल प्रयोगशालामा बाँकेका 5, बर्दियाका 16, प्युठानका 3 जनामा संक्रमण पुष्टि भएको छ। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 43 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै जनकपुर प्रादेशिक अस्पतालमा भएको परीक्षणमा महोत्तरीका 20, धनुषाका 4 जनामा संक्रमण पुष्टि भएको छ। धुलिखेल अस्पतालमा भएको परीक्षणमा रोल्पाका 4, काठमाडौँका 1 जनामा संक्रमण देखिएको छ। यता सुर्खेत प्रादेशिक अस्पतालमा दैलेखका 88, सुर्खेतका 19 जनामा संक्रमण देखिएको छ। हेटौडा प्रयोगशालामा रौतहटका 25 जनामा पुष्टि भएको छ। शुक्रराज अस्पतालमा भएको परीक्षणमा धादिङका 9, काठमाडौँका 1 जनामा संक्रमण देखिएको छ। यस्तै जनस्वास्थ्य प्रयोगशाला टेकुमा 12 का 1, गुल्मीका 7, कपिलवस्तुका 1, महोत्तरीका 10, पाल्पाका 10, रूपन्देहीका 7, सर्लाहीका 23, सिराहाका 4 जनामा संक्रमण देखिएको छ।
यस्तै जुम्लामा भएको परीक्षणमा दैलेखका 5, शिक्षण अस्पतालमा भएको परीक्षणमा कैलालीका 1, पाटन प्रयोगशालामा ललितपुरका 1, काठमाडौँका 2 जनामा संक्रमण देखिएको छ। यस्तै भरतपुर अस्पतालमा भएको परीक्षणमा नुवाकोटका 3, अर्घाखाँचीका 3, चितवनका 1 जनामा संक्रमण पुष्टि भएको छ भने रूपन्देही अस्पतालको परीक्षणमा रूपन्देहीका 5, गुल्मीका 2 जनामा संक्रमण देखिएको छ। यस्तै हालसम्म 1,33,829 जना क्वारेन्टिनमा छन् भने आइसोलेसनमा 5,151 जना छन्। यस्तै आज 67 जना निको भएर घर फर्किएसँगै डिस्चार्ज हुनेको संख्या 1,041 पुगेको छ। मन्त्रालयका अनुसार मुलुकभर 1,38,683 जनाको PCR र RDTबाट 2,19,336 जनाको परीक्षण भएको छ। सरकारले चैत 11 गतेदेखि गरेको लकडाउन 29 गतेबाट खुकुलो बनाएको छ। लकडाउन खुकुलो भएपछि उपत्यकाको सडकमा सवारी साधनको चहल पहल बढेको छ। सार्वजनिक सवारी साधन भने चल्न पाएका छैनन्। निजी सवारी साधनमा पनि जोड बिजोड प्रणाली लागू भएको छ। एक रिपोर्ट। हिजो आज उपत्यकाको सडकमा सवारी साधनको चाप बढेको छ। सरकारले निजी सवारी साधनलाई जोड बिजोड प्रणालीमा चलाउन अनुमति दिएपछि सोमबारबाट सवारी चाप बढेको हो। तर अहिले पनि कस्तो सवारी साधन चलाउने, सवारी साधनमा कतिजना राख्ने कुरामा सर्वसाधारण अन्योलमा छन्। यसले ट्राफिक प्रहरीलाई पनि ट्राफिक व्यवस्थापन गर्न गाह्रो भएको छ। जोर बिजोर प्रणाली नमान्ने र 4 पाङ्ग्रेमा चालक बाहेक अन्य 2 जना, 2 पाङ्ग्रेमा अर्को 1 जना चढाउनेलाई ट्राफिक प्रहरीले कारबाही गर्ने बताएको छ। हाल सर्वसाधारणलाई नियमबारे सम्झाइ बुझाइ गरेर छाड्ने र पछि कडाई गर्दै जाने ट्राफिक प्रहरीको भनाइ छ। अहिले चाहिँ हामीले उल्लङ्घन गर्नेहरूलाई चाहिँ पहिलो कुरो त सुरुका दिनहरूमा चाहिँ सम्झाउने बुझाउने पनि गरेको छौँ हैन। र कसैले चाहिँ जानी उल्लङ्घन गर्छ भने उसलाई चाहिँ उसको उल्लङ्घन गराएको चाहिँ जुन चाहिँ ऊ अनुसार हैन, अब लापरवाहीपूर्वक जबरजस्ती गरेछ भने कानुनी दायरामा ल्याउने, होइन भने दिनभरि होल्ड गर्ने या दोस्रो दिन होल्ड गर्ने, त्यो किसिमले हामीले कारबाही गर्ने काम पनि गरिरहेछौँ। सवारी चलाउन लागू गरिएका नियमहरू जोर बिजोर प्रणाली अन्तर्गत जोर गतेका दिन जोर र बिजोर गतेका दिन बिजोर नम्बर प्लेटको गाडी चलाउन पाउने, जस्तै 1 गते बिजोर नम्बर र 2 गते जोर नम्बरको सवारी चलाउन पाइने। मोटरसाइकलमा 1 जना र 4 पाङ्ग्रे सवारी साधनमा चालक सहित 3 जना मात्रै बस्न पाउने। विभिन्न सङ्घ संस्था तथा सरकारी गाडीहरूले कर्मचारी ओसार पसार गर्दा भौतिक दूरी कायम गर्न 1 सिट छाडेर मात्र यात्रु राख्ने। 1 जिल्लाबाट अर्को जिल्ला जान र आउन पास चाहिने। उपत्यकाको हकमा उपत्यकालाई 1 जिल्ला मानिने। अत्यावश्यक सवारीको पास भएको हकमा जोर बिजोर प्रणाली लागू नहुने। सरकारले लागू गरेको कतिपय नियम व्यवहारिक नरहेको सर्वसाधारणको गुनासो छ। एउटै परिवारको 2 जना पसल तथा कार्यालय जानुपर्ने हुनाले एउटै मोटरसाइकलमा जानुपर्ने हुन्छ। इमर्जेन्सीको बेला मोटरसाइकलमा पनि बिरामी बोक्नुपर्ने हुन्छ। यसले ट्राफिक प्रहरीलाई पनि व्यवहारिक कठिनाइ हुन्छ। त्यसैले यो नियम सच्याउन सर्वसाधारणले सरकारसँग माग गरेका छन्। क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेसले कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकार असफल भएको दावी गरेको छ। कांग्रेस केन्द्रीय समितिले गठन गरेको कोभिड-19 अनुगमन समितिका संयोजक एवं सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले केन्द्रीय सरकार कोरोनाको रोकथाम तथा नियन्त्रणमा गम्भीर नभएको बताउनु भएको हो। कोभिड-19बाट जीवन बचाउन पहिलो प्राथमिकता र बेरोजगारी समस्या दोस्रो समस्या हुनुपर्नेमा सरकार गलत बाटोतर्फ उन्मुख भएको उहाँको भनाइ थियो। विदेशमा अप्ठ्यारोमा परेर स्वदेश फर्कन चाहने नागरिकको अधिकारमाथि पनि सरकारले खेलवाड गरेको आरोप लगाउनु भयो। हिँडिकन नाकामा आइसक्यो, त्यही बेला भित्र चाहिँ पसौँ, भित्र व्यवस्थापन गरौँ भनेको तपाईँहरूले सुन्नु भएन। त्यो बेला सङ्क्रमित थिएनन् ती नागरिकहरू, नेपाली नागरिकहरू। भारतमै पनि त्यो सङ्क्रमण विस्तार भइसकेका थिएन, सीमित ठाउँमा पनि थियो, नेपालीहरू कोही पनि सङ्क्रमित थिएन। त्यस बेला प्रवेश गर्न दिएको भए नेपालमा यस्तो खाले सङ्क्रमण अहिले विस्तार हुँदैन थियो।
कांग्रेसले गठन गरेको कोभिड-19 अनुगमन समितिले विभिन्न समस्याहरूलाई 14वटा बुँदामा समेटेर सरकारको ध्यान आकर्षण समेत गराएको छ। अनुगमन समितिले असुरक्षित क्वारेन्टिनहरू बन्द गरी सुरक्षित र मापदण्ड अनुसारका क्वारेन्टिनहरूको व्यवस्था गर्न ध्यान आकर्षण गराएको छ। यस्तै आरडीटी परीक्षण बन्द गरी स्वास्थ्य र दक्ष जनशक्तिको उचित व्यवस्थापन गर्दै पीसीआर प्रविधिबाट परीक्षण बढाउन माग गरेको छ। यस्तै सरकारले 10 अर्ब खर्च देखाएको र सरकारी निकायहरूबाट अलग अलग तथ्याङ्क आएको बताउँदै कोभिड-19 रोकथामको कार्यमा व्यापक भ्रष्टाचार भएको निष्कर्ष समेत निकालेको छ। यता प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भातृ संगठन नेपाल विद्यार्थी सङ्घ सरकार विरुद्ध सडकमा उत्रिएको छ। आज काठमाडौँको नयाँ बानेश्वरमा कोरोना संक्रमण नियन्त्रण गर्न सरकार असक्षम भएको आरोप लगाउँदै नेवी सङ्घले सरकार विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनका सहभागीहरूले कोरोना रोकथाम र नियन्त्रणमा खर्च भएको भनिएको 10 अर्बको हिसाब किताब सार्वजनिक गर्न माग गरेका थिए। महामारीका समयमा पनि सरकार भ्रष्टाचार गर्न उद्धत रहेको उनीहरूको आरोप छ। नेवी सङ्घकी क्वारेन्टिन व्यवस्थापनमा सरकार चुक्दा जनताले ज्यान गुमाउनु परेको र क्वारेन्टिनमै महिला बलात्कारको शिकार हुन थालेको उनीहरूको भनाइरहेको छ। बसेका मान्छेहरूले चाहिँ यो उसको नाममा चाहिँ भ्रष्टाचार गर्न पाइँदैन र त्यसका विरुद्ध नेपाल विकास समिति लड्छ र यो तमाम चाहिँ सबै पीसीआर चेक गर्नुपर्छ र सबै क्वारेन्टाइन व्यवस्थित ढङ्गले अगाडि लानुपर्छ र त्यहाँभित्रको सुरक्षा व्यवस्थादेखि लिएर त्यहाँको खानपान बसाइ एकदमै उच्च स्तरीय व्यवस्थित गर्नुपर्छ भन्ने नेपाल विकास समितिको माग हो। नेवी सङ्घले सरकार विरुद्ध सशक्त आन्दोलनका कार्यक्रम घोषणा गर्ने समेत जनाएको छ। विक्रम सम्वत 2072 सालको विनाशकारी भूकम्पले ठूलो मात्रामा धनजनको क्षति मात्र गरेन, ऐतिहासिक र सांस्कृतिक सम्पदामा समेत ठूलो क्षति पुर्यायो। भूकम्पको क्षतिपछि विभिन्न कारणले सुस्त गतिमा भएको पुनर्निर्माणमा 5 वर्षसम्म पुरा नभएको पुनर्निर्माण लकडाउनका कारण झनै पर धकेलिने आकलन गरिएको छ। विश्वभर फैलिएको कोभिड-19 र लकडाउनको प्रभाव सांस्कृतिक सम्पदाको पुनर्निर्माणमा कस्तो रह्यो त? सम्झना भुजेलको स्थलगत रिपोर्ट। हामी यति बेला बसन्तपुर दरबार क्षेत्र अन्तर्गत हनुमान ढोका दरबार स्क्वायरमा छौँ। कोभिड-19 रोग जुन चाइनाको वुहान प्रान्तबाट सुरु भएको थियो र विश्वभरि नै महामारीको रूप लिइसके पछाडि विभिन्न देशहरूले लकडाउनलाई नै यसको क्षति न्यूनीकरणको लागि अचूक उपाय लागे र नेपाल सरकारले नै करिब 3 महिनाको लकडाउन अवधि लगाएको थियो र अहिले केही हदसम्म लकडाउनलाई औपचारिक रूपमा नियम र केही प्रावधान गरेर उकुलो बनाएको छ। हनुमान ढोका दरबार क्षेत्र ऐतिहासिक र सांस्कृतिक धरोहर जुन विश्व सम्पदा सूचीमा समावेश रहेको छ र जसले नेपालीहरूको पहिचान र हाम्रो पर्यटकीय एउटा क्षेत्रको रूपमा पनि आफ्नो चिनारी बनाएको छ। यसबीचमा 2072 सालको विनाशकारी भूकम्पले क्षति पुर्याएका हनुमान ढोका दरबार क्षेत्रका विभिन्न ऐतिहासिक र सांस्कृतिक धरोहरहरूको पुनर्निर्माण चाहिँ कसरी भइरहेको छ, यो लकडाउनको समयमा कोरोना कोभिड-19 रोगको यो सङ्क्रमणको बेलामा पनि पुनर्निर्माण कसरी गरिँदैछ? हामी न्युज 24 टेलिभिजन मार्फत स्थलगत रिपोर्टिङमा आज यहाँका धरोहरहरूको कसरी पुनर्निर्माण भइरहेको छ प्रत्यक्ष देखाउनेछ। अझ हाम्रो यहाँ काम गर्ने काष्ठ काम गर्ने यो गाह्रो नहुने उठिटी छौँ हामी झन्डै 20 जनाको हाराहारीमा छौँ। काठै आएको छैन, त्यति हाम्रो छिटो कामलाई काठ छैन, त्यसो भएर चिलो भएको। यो विश्व सम्पदा सूचीमा परेको चिजहरू बनाउने कालीगढहरू जहाँ पाइँदैन, यो एकदम तपाईँको बिरलै पाइन्छ। यो निर्माण सामग्रीहरू कसरी ल्याइरहनु भएको छ? अब कसरी भन्यो, अब तपाईँको बजारमा त्यति काठ त्यति भन्ने बित्तिकै ठाउँ पाइँदैन। अहिले लकडाउनले गर्दा काठै त्यति आएको छैन क्या तपाईँको। अब काम मात्र गरौँ भनेर सामान हुनु पर्यो, सामान छैन।
विनाशकारी भूकम्प गएको करिब 5 वर्ष पुरा गरिसकेको छ। यो बीचमा सरकारले विभिन्न सांस्कृतिक धरोहरहरू त्यसैगरी धार्मिक धरोहरहरू जुन विनाशकारी भूकम्पमा क्षति पुगेका थिए तिनको पुनर्निर्माण कार्य तीव्र गतिमा बढाउने घोषणा गरेको थियो। यो हनुमान ढोका दरबार क्षेत्रको काष्ठमण्डप पुनर्निर्माण भइरहेको छ। सामान्यले बिचबिचमा रोक्छ त्यति हो, तै पनि सामान्य रोक्यो भनेर हामी काम रोक्नु परेको छैन। अलिअलि यताउता गरिरहेछ, आइरहेछ। केही ऐतिहासिक र सांस्कृतिक धरोहरहरू पुनर्निर्माण भइसकेका छन्। जुन दृश्यमा देख्न सक्नुहुन्छ यो सेतो रङको जुन सेतो दरबार पनि भनेर चिनिन्छ, यसलाई गद्दी बैठक भनिन्छ। अमेरिकी सरकारको सहयोगमा गद्दी बैठकको पुनर्निर्माण सकिएको छ भने त्यसैगरी दृश्यमा नौतले दरबार चीन सरकारको सहयोगमा करिब पुनर्निर्माण कार्य सकिन लागेको छ। तर यो लकडाउनको कारणले गर्दाखेरि कच्चा पदार्थ र कामदारहरूको कमीले गर्दाखेरि चाहिँ निश्चित समय जुन पुनर्निर्माणको लागि तोकिएको समयभन्दा पछाडि धकेलिने अवस्था भने निश्चित छ। बसन्तपुर हनुमान ढोका क्षेत्र अन्तर्गत विभिन्न ऐतिहासिक र सांस्कृतिक धरोहरहरूको पुनर्निर्माणको स्थलगत रिपोर्टिङ गरिरहँदाखेरि यहाँ कतिपय ऐतिहासिक र सांस्कृतिक धरोहरहरूको पुनर्निर्माण गरिसकिएको छ। विभिन्न दात्री निकायहरूको सहयोगमा भने केहीको नेपाल सरकार आफैले पुनर्निर्माण गरिरहेको छ। केहीको पुनर्निर्माण सकिन केही % मात्र बाँकी भएको छ। कोरोना भाइरस कोभिड-19 रोगको सङ्क्रमणभन्दा अगाडि काम गरिरहेका थिए। उनीहरू यति बेला घर गएको कारणले गर्दाखेरि पनि यसको पुनर्निर्माण कार्य भने निश्चित समयभन्दा केही पछाडि धकेल्ने देखिन्छ। क्यामेरामा केशव निरौलाका साथमा सम्झना भुजेल, बसन्तपुर हनुमान ढोका दरबार क्षेत्र, काठमाडौँ। कोरोना भाइरसका कारण अन्य स्वास्थ्य सेवा बन्द गरेको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ओपीडी सेवा सुरु गरेको छ। कोरोना संक्रमित भन्दा अन्य रोगबाट मानिसको ज्यान जान थालेपछि त्यसलाई ध्यानमा राख्दै ओपीडी र शल्यक्रिया सेवा सुरु गरेको जनाइएको छ। स्वास्थ्य सुरक्षा अपनाउँदै इन्फ्रारेड थर्मोमिटरले बिरामीको तापक्रम मापन गरेर ओपीडी कक्षसम्म बिरामी पुग्ने वातावरण प्रतिष्ठानले मिलाएको छ। लामो समयदेखिको जारी लकडाउन तथा यो कोरोनाको महामारीका कारण कोरोना बाहेकका अन्य बिरामीले उपचार नपाइरहेको अवस्थामा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले ओपीडी सेवा सुचारू गरिसके अन्य रोगका बिरामीहरूले समेत उपचार सहज रूपमा पाइरहेका छन्। कोरोनाको महामारीको रोकथामसँगै बिरामीलाई सहज रूपमा उपचार गराउने उद्देश्यले प्रतिष्ठानले यो सेवा सुरु गरेको हो। प्रतिष्ठानले कोभिडका लागि बस्नका लागि आवश्यक सेनिटाइजर र सामाजिक दूरी कायम गर्दै बिरामीहरूलाई लाइनबद्ध बनाएर उपचार कक्षसम्म पुग्ने वातावरण मिलाएको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अस्पताल निर्देशक प्राध्यापक डाक्टर गौरीशङ्कर शाहले जानकारी दिनुभयो। हामीले ओपीडी सेवालाई सञ्चालनमा ल्यायौँ र ओपीडी सेवा सञ्चालनमा ल्याउँदा हामीले पूर्ण रूपले सोसियल डिस्टेन्सिङ, ह्यान्ड सेनिटाइजर, मास्कहरू, पर्सनल प्रोटेक्सन इक्विपमेन्ट जुन छ हामी सबै ओपीडीमा डाक्टर साहेबहरूलाई उपलब्ध गराएका छौँ। उहाँले उपचारमा संलग्न चिकित्सक तथा स्वास्थ्य कर्मीहरूलाई सहित पीपी लगायतका अत्यावश्यक सुरक्षाका सामग्रीहरूको व्यवस्था गरी सुरक्षित रूपमा यो सेवा सञ्चालन ल्याएको जानकारी दिनुभयो। प्रतिष्ठानका अस्पताल निर्देशक गौरीशङ्कर शाहले ओपीडी सेवासँगै टेलिमेडिसिन सेवा समेत सुरु गरेको जानकारी दिनुभएको छ। जो अस्पतालसम्म आएर उपचार गर्न नपाइरहेका बिरामीहरूका लागि घरमै बसेर टेलिमेडिसिनको माध्यमबाट पनि उपचार लिन सकिने वातावरण मिलाएको उहाँले जानकारी दिनुभयो। टेलिमेडिसिनमा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको अनलाइन फर्म समेत अनलाइन नाम दर्ता गर्ने वातावरण समेत प्रतिष्ठानले मिलाएको उहाँले जानकारी दिनुभएको छ। प्रतिष्ठानले यो सेवा सुरु गरेसँगै सर्वसाधारणमा एक खालको खुसी छाएको छ। कोभिडका कारण अन्य रोगीले उपचार नपाइरहेको अवस्थामा अन्य रोगीले समेत उपचार पाएकोमा उनीहरू खुसी छन्। प्रतिष्ठान उपचार गर्न आएका सर्वसाधारणले यो सेवा सुरु गरेसँगै आफूहरूले उपचार सहज रूपमा पाएको बताएका छन्। पहिलो हेरिकन राम्रो हो यो तरिकाले, यो चाहिँ अब नहुनुभन्दा चाहिँ
भनेपछि केही व्यवस्थित चाहिँ बनाउनु बाँकी छ अझै बाँकी छ त्यो चाहिँ जस अब जस पहिले हेरे चाहिँ अब छ सबै अब दूरी कायम पनि अब सामाजिक दूरी पनि राखेको छ तर हेर्दा यसमा चाहिँ छ व्यवहारिकतामा चाहिँ छैन। तथापि प्रतिष्ठानले यो सेवा सुरु गरे पनि व्यवस्थापिका पाटोमा भने अझै ध्यान दिनु आवश्यक छ। जसरी सीमित अहिले प्रतिष्ठानले 500 जना नयाँ बिरामी प्रतिदिन लिने गरेको छ ओपिडी सेवामा भने पुराना बिरामी सहित गरेर 7 देखि 800 दैनिक ओपिडीमा बिरामीहरूको उपचार गरिरहेको छ। व्यवस्थापकीय पक्षमा ध्यान दिँदै अझ यसलाई व्यवस्थित बनाउँदै लाने हो भने अन्य बिरामी जो चाहिँ कोभिडको कारण अस्पतालसम्म आउन सकेका थिएनन्, बन्द थिए अस्पतालहरू र उपचार नपाइरहेको घरमा बसेका बिरामीहरू अन्य बिरामीलाई समेत सहज रूपमा उपचार गर्ने वातावरण र यो सङ्ख्या बढाएर व्यवस्थित सुरक्षित रूपमा उपचार गराउनुको विकल्प छैन। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्तोष काफ्ले, सुनसरी। 7वटै प्रदेश सरकारले आज बजेट प्रस्तुत गरेका छन्। हरेक 1 असारमा आगामी आर्थिक वर्षको बजेट प्रदेश सभामा प्रस्तुत गर्नुपर्ने अन्तरसरकारी वित्त व्यवस्थापन ऐन अनुसार बजेट प्रस्तुत भएको हो। एक रिपोर्ट। अधिकांश प्रदेश सरकारले आगामी आर्थिक वर्षको बजेटमा कोरोना भाइरस रोकथाम र स्वास्थ्य क्षेत्रलाई सुधारमा ल्याउने गरी बजेट विनियोजन गरेका छन्। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि 40 अर्ब 89 करोड 79 लाख 47 हजार रुपैयाँको बजेट ल्याएको छ। वार्षिक आय व्यय विवरणमा चालुतर्फ 18 अर्ब 93 करोड 49 लाख 93 हजार अर्थात् 46.29% विनियोजन गरेको छ। त्यस्तै पुँजीगततर्फ 21 अर्ब 92 करोड 50 लाख 4 हजार अर्थात् 53.71% वित्तीय व्यवस्थापनतर्फ 4 करोड रुपैयाँ र अन्तर सरकारी वित्त हस्तान्तरणका लागि 2 अर्ब 88 करोड 82 लाख 45 हजार विनियोजन गरेको छ। यस्तै प्रदेश नम्बर 2 सरकारले आगामी आर्थिक वर्षका लागि कुल 33 अर्ब 56 करोड 9 लाख 89 हजारको बजेट सदनमा प्रस्तुत गरेको छ। प्रदेश सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट भन्दा 5 अर्ब कमको बजेट ल्याएको हो। आगामी आर्थिक वर्षका लागि प्रदेश सरकारले ल्याएको कुल बजेट मध्ये चालुतर्फ 15 अर्ब 42 करोड 26 लाख 98 हजार, पुँजीगततर्फ 17 अर्ब 97 करोड 82 लाख 91 हजार छुट्याइएको छ। 70 करोड 27 लाख रुपैयाँ भने कोरोना महामारीको पहिचान, रोकथाम, उपचार र सामग्री खरिदका लागि छुट्याइएको छ। यस्तै बागमती प्रदेश सरकारले 51 अर्ब 42 करोड 74 लाख 94 हजारको बजेट सार्वजनिक गरेको छ। जसअनुसार चालुगततर्फ 26 अर्ब 28 करोड 73 लाख 35 हजार, पुँजीगततर्फ 25 अर्ब 14 करोड 1 लाख 59 हजार विनियोजन गरिएको छ। यस्तै संक्रमण रोकथामका नाममा 19 करोड 44 लाख, स्वास्थ्य क्षेत्रका लागि 26 करोड 68 लाख, 13 जिल्लाका 8 अस्पतालको स्तर उन्नतिका लागि 56 करोड 30 लाख विनियोजन गरिएको छ। मुख्यमन्त्री स्वास्थ्य परियोजनाका लागि 28 करोड विनियोजन गरिएको छ। यस्तै पूर्वाधार विकासका लागि झन्डै 3 अर्ब छुट्याइएको छ। यस्तै गण्डकी प्रदेश सरकारले कोरोना भाइरसको रोकथाम, नियन्त्रण र उपचारका लगायत कार्यक्रम लक्षित गर्दै 2 अर्ब 91 करोड 76 लाख रुपैयाँ विनियोजन गरेको छ। गुणस्तरीय क्वारेन्टिन निर्माण र सञ्चालन, संक्रमितको उपचारका लागि विशेष अस्पताल र आइसोलेसन कक्षको स्थापना र सञ्चालन, सबै जिल्ला अस्पतालमा शय्या थप र सघन उपचार कक्ष स्थापना, पीसीआर परीक्षण, औषधि उपकरण खरिद तथा कोषका लागि 60 करोड 40 लाख रुपैयाँ विनियोजन गरेको छ। प्रदेश सरकारले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई भने निरन्तरता दिएको छ। यस्तै प्रदेश 5 सरकारले अस्पतालको स्तरोन्नति तथा निर्माणमा ठूलो रकम विनियोजन गरेको छ। वार्षिक बजेटमा जिल्ला अस्पतालहरूको स्तरोन्नतिका लागि 15 करोड रुपैयाँ विनियोजन गरिएको छ। रुकुम पूर्व, रोल्पा, कपिलवस्तु, अर्घाखाँची, पाल्पाका जिल्ला अस्पताल र रूपन्देहीको भीम जिल्ला अस्पताललाई 50 शय्याको अस्पतालको रूपमा स्तरोन्नति गर्न उक्त रकम विनियोजन गरिएको छ। त्यस्तै स्थानीय तहमा रहेको स्वास्थ्य चौकीहरूलाई आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न सक्ने गरी स्तरोन्नति गर्न 5 करोड रुपैयाँ विनियोजन गरिएको छ। बजेटमा प्रदेश जनस्वास्थ्य प्रयोगशालालाई जैविक सुरक्षा तह 2 मा स्तरोन्नति गरी प्रदेशका अन्य अस्पतालमा सञ्चालित प्रयोगशालाको क्षमता वृद्धि गर्न 1 करोड रुपैयाँ विनियोजन गरिएको छ। यस्तै कर्णाली प्रदेशको सरकारले मन्त्री, राजनीतिक पदाधिकारी र कर्मचारीको सुविधा कटौती गरेको छ। आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 74 करोडको बजेटमा राजनीतिक पदाधिकारी र कर्मचारीको अतिथि सत्कार, सञ्चार, बैठक र जोखिम भत्ता र खाजा खर्च कटौती गरेको हो। स्रोतका सङ्कुचनलाई मध्यनजर गरी आगामी आर्थिक वर्षमा कार्यालय सञ्चालन, मर्मत, इन्धन, विविध खर्च, भ्रमण खर्च, फर्निचर, अत्यावश्यक बाहेकका गोष्ठी, सेमिनार लगायतका खर्चमा पनि कटौती गरेको छ। त्यस्तै प्रदेश सरकारको आधारभूत सेवा प्रदान गर्ने निकाय बाहेक अन्य कुनै पनि सङ्घ संस्था वा निकायलाई सञ्चालन अनुदान नदिने पनि बजेटमा उल्लेख गरिएको छ। यता सुदूरपश्चिम प्रदेश सरकारले आगामी वर्षका लागि 33 अर्ब 38 करोडको बजेट ल्याएको छ। बजेटमा प्रदेश सरकारले स्वास्थ्य क्षेत्रमा 3 अर्ब बढी बजेट विनियोजन गरेको छ। कोरोना भाइरस उपचारका लागि 10 शय्याको भवन निर्माण एवं औजार निर्माणमा 5 करोड, कोरोना लगायतका महामारी रोकथामका लागि 5 करोड, आइसोलेसन भवन निर्माणका लागि 4 करोड 55 लाख विनियोजन गरेको छ। न्युजहरू अझै बाँकी छन्,
अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरस संक्रमण फैलिन नदिन देशका विभिन्न भागमा क्वारेन्टिनहरू निर्माण गरिएका छन्, तर ती क्वारेन्टिन आफैमा स्वास्थ्यको दृष्टिकोणले प्रभावकारी नभएको आलोचना भइरहेको छ। तर महिलाहरू असुरक्षित बन्दै गएको एउटा घटनाले देखाएको छ। कैलालीको लम्की चुहामा रहेको एक क्वारेन्टिनमा बलात्कार भएको घटनाले समाजको आपराधिक मनोवृत्तिलाई टाउको उठाउने मौका दियो। एक रिपोर्ट। भारतको बेङ्गलोरबाट जेठ 20 गते नेपाल आएसँगै लम्कीचुवा नगरपालिका 1 स्थित शहीद स्मृति माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बस्दै आएकी 31 वर्षीय महिलाले शनिबार राति आफूमाथि सामूहिक बलात्कार भएको आरोप लगाएकी थिइन्। अर्को कोठाको ढोका नजिकै गइसकेपछि मलाई यसरी भित्र पछार्यो उसले, भित्र पछार्यो त्यो ढोकाको चुप्पो चाहिँ मलाई हामीलाई थाहा थिएन, त्यतातिर गएको थिएन हामीहरू। अनि त्यसपछि ढोका लक गर्यो उसले, ढोका लक गरिसकेपछि मलाई जबरजस्ती गर्यो। उनले मध्यरातमा आएर बलात्कार गरेको भिडियो समेत बनाएको र पैसा नदिए भिडियो सार्वजनिक गर्ने धम्की दिएको बताएकी थिइन्। भिडियो बनाउने हालत उसले के भन्यो सिधै न कि पैसा निकाल कि त तेरो भिडियो भाइरल गरिदिन्छु भन्यो। मैले प्लिज दाइ मेरो बच्चा छ, म आइबी मान्छे बेइज्जत नगर्नु, त्यसम्म नगर्नु मेरो बेइज्जत। मैले केही पनि गरेको छैन, म बिराम गरेर आएको यति टाढाबाट क्वारेन्टाइनमा बसेर आएको छु। मैले तपाईँको छैन, म तपाईँलाई चिन्ता पनि चिन्दिनँ भन्ने त्यसपछि अनि म त्यहाँबाट भिडियो भाइरल गर्छु नि त पैसा निकाल भने मैले पैसा दिएन, मैले आफ्नो रुममा आइहालेँ। महिलाले इलाका प्रहरी कार्यालय लम्कीमा आफूमाथि सामूहिक जबरजस्ती करणी भएको भन्दै किटानी जाहेरी दिएकी थिइन्। उनको जाहेरीसँगै क्वारेन्टाइन व्यवस्थापनमा खटिएका सर्जन विक, लक्ष्मण परियार र किशोर परियारलाई प्रहरीले आइतबार नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार आरोपी तीनैजनालाई जिल्ला अदालत कैलालीबाट 7 दिनको म्याद थपी अनुसन्धान सुरु गरिएको छ। यता लम्की बजारमा भने सोमबार पनि स्थानीयले पीडितलाई डर, धम्की र गलत अफवाह फैलाएर दोषीलाई उम्काउन सक्ने भन्दै प्रदर्शन गरेका थिए। आज यो सरकारले बलात्कार त गरायो, तर उहाँहरूले साथ नदिएर अझ आत्महत्या गराउने बाध्य गर्दैछ। यी महिलाको सुरक्षाको लिने यो पनि राज्यले चाहिँ ग्यारेन्टी गर्नु। त्यस्ता अपराधिक मानसिकता भएका व्यक्तिहरूलाई, अपराधिक दृष्टिकोण भएका व्यक्तिहरूलाई के कसरी र किन त्यहाँ काममा लगाइयो त्यसको पनि छानबिन हुनुपर्दछ र ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्दछ। पीडितका आफन्तले पूर्व पश्चिम राजमार्ग समेत अवरुद्ध गरेका थिए। नगरपालिकाले सञ्चालन गरेको क्वारेन्टाइनमै यस्तो घटना भएपछि लम्कीचुवा नगरपालिकाले सर्वपक्षीय बैठक राखी अनुसन्धानमा पूर्ण सहयोग गरी दोषीलाई कारबाही गर्न दबाब दिने जनाएसँगै आफन्तले आन्दोलन रोकेको जनाइएको छ। पूर्वाधारविहीन क्वारेन्टाइनले कोरोना संक्रमणको जोखिम बढाएको त थियो नै, यो घटनाले शारीरिक तथा मानसिक सुरक्षाका हिसाबले पनि महिलाहरू क्वारेन्टाइनमा झनै असुरक्षित रहेको पुष्टि गर्दछ। कैलालीबाट टिभी जर्नलिस्ट रमेश बजगाईको रिपोर्ट। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले नेपालसँग देखिएको सीमा विवाद वार्ताबाटै हल हुने दावी गरेका छन्। आज उत्तराखण्ड जनसंवादलाई सम्बोधन गर्दै सिंहले धारचुला लेपोलेक मानसरोवर सडकबारे नेपालमा असमझदारी सृजना भएको बताएका हुन्। उनले नेपाली भूमि लेपोलेक हुँदै तिब्बतको मानसरोवर जोड्ने लिङ्क रोडबारे नेपालमा असमझदारी पैदा भए पनि वार्ताबाट समाधान हुने बताएका हुन्। सिंहले मानसरोवर यात्रामा जाने तीर्थयात्रीले पहिले सिक्किमको नथुला पास हुँदै यात्रा गर्नुपर्ने बाध्यता रहेको उल्लेख गर्दै अब सीमा सडक सङ्गठन BROले निर्माण गरेको लिङ्क रोड मार्फत सहज यात्रा हुने बताए। सिंहले नेपाल र भारतबीच सामाजिक, भौगोलिक र सांस्कृतिक सम्बन्धका साथै आध्यात्मिक सम्बन्ध पनि रहेको बताएका थिए। नेपाल र भारतबीच धार्मिक र ऐतिहासिक सम्बन्ध रहेको चर्चा गर्दै सम्बन्धलाई कसैले चाहेर पनि परिवर्तन गर्न नसक्ने दावी समेत गरेका थिए। यसअघि पनि भारतीय रक्षा मन्त्री राजनाथ सिंहले विभिन्न सञ्चार माध्यमको साक्षात्कारमा लेपोलेकमा नेपालसँग उत्पन्न भएको सीमा विवाद वार्ताद्वारा नै हल गर्ने बताएका थिए। रक्षा मन्त्री सिंहले नै गत वैशाख 26 गते नेपाली भूमि कालापानी लेपोलेक हुँदै चीनको तिब्बत स्थित मानसरोवर जाने सडक मार्गको उद्घाटन गरेका थिए। कर असुली प्रक्रिया रोक्न सर्वोच्च अदालतको आदेश विरुद्ध पुनरावेदनमा गएको सरकारको माग अस्वीकृत भएको छ। लकडाउन खुलेको 30 दिनभित्र कर तिर्ने व्यवस्थाका लागि जेठ 28 गते जारी भएको आदेशले नै निरन्तरता पाउने आदेश दिएसँगै सर्वोच्चले सरकारको माग
अस्वीकार गरेको हो। नयाँ आदेशसँगै सरकारले तत्काल व्यवसायीसँग कर असुलीको प्रक्रिया अघि बढाउन नपाउने भएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरा र न्यायाधीश प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले आदेश खारेजका लागि सरकारले गरेको माग अस्वीकार गर्दै पुरानै आदेशलाई निरन्तरता दिएको हो। कर असुली प्रक्रिया रोक्न आदेश भएपछि सरकारले जेठ 30 गते अदालतमा निवेदन पेश गरेको थियो। अर्थ मन्त्रालयको तर्फबाट पेश भएको निवेदनमा कर उठाउन रोक लगाउने आदेश खारेजीको माग गरिएको थियो। सरकारले लकडाउनको अवधिमा कर असुलीका लागि पटक पटक सूचना जारी गर्दै आएको थियो। पछिल्लो पटक असार 7 र 15 गतेसम्म उक्त समयसीमा तोकेको थियो। चितवनको भरतपुर महानगरपालिका 11 वडामा पर्ने गणेशधाममा मानसरोवरको झल्को दिने गरी गणेश भगवानको 35 फिट अग्लो मूर्ति निर्माण गरिने भएको छ। साथै कैलाश पर्वत लगायतका संरचना समेत निर्माण गरिने तयारी छ। पछिल्लो समय पर्यटकको आस्थाको केन्द्र बनेको गणेशधाममा 8 करोडको लगानीमा विभिन्न धार्मिक संरचनाहरू बनाउन लागि छ। भरतपुर महानगरपालिका वडा नम्बर 11 मा पर्ने यो गणेशधाममा जुन पार्क निर्माण भइरहेको छ, यो पार्कमा छौँ हामी। विशेष गरेर 80 करोड लागतमा निर्माण हुँदै गरेको यो पार्क 4 बिघा क्षेत्रफल जग्गामा फैलिरहेको छ र फैलिएर काम भइरहेको छ। यहाँभित्र जुन मानसरोवरको झल्को मेटाउने गरी कैलाश पर्वत मुख्य आकर्षणको रूपमा लिइएको छ। त्यस्तै गरी यहाँनिर तलाउ बन्नेछ, ठुलो तलाउ बन्नेछ। त्यस्तै गरी आइसल्यान्डहरू बन्नेछन्। विभिन्न किसिमका संरचनाहरू निर्माण भइरहँदाखेरि धार्मिक आस्था बोकेको यो गणेशस्थान जुन गणेशधाममा आइसके पछाडि पुराणमा भनौँ अझ पुरातात्विक हिसाबले हेर्ने हो भने पनि पाल्पाका राजा मणि मुकुन्द सेनले यहाँ आएर तपस्या गरेको बुझिन्छ। गणेशस्थान सँगसँगै गैँडाकोटको मौलाकालिका त्यस्तै गरी आसपासका क्षेत्रमा आएर बसिरहँदाखेरि धार्मिक रूपमा अगाडि बढिरहँदाखेरि यहाँ पार्क निर्माण भइरहेको छ। गणेशधामको कुल योजना अन्तर्गतको यो पुण्यवती द्वीप निर्माणको चाहिँ दुईटा द्वीप निर्माणको चाहिँ रिटेनिङ वालको काम भइरहेको छ भने यो कैलाश पर्वतको जुन बेसको रिटेनिङ वालको काम भएको छ र त्यो तलाउलाई फेरि यसलाई यसको चाहिँ एक्सपान्ड गर्नको लागि चाहिँ सरसफाइ र त्यसको लेभल मेन्टेन गर्ने काम चाहिँ अहिले भइरहेको छ। तेलिया टाइपका इँटाहरू जुन त्यसको तल संरचनामा रहेका छन्, त्यो कारणले पनि गणेशस्थान आफैमा ठुलो धार्मिक र ऐतिहासिक फलो भएको चाहिँ आफैमा पुष्टि हुन्छ। र यो गणेशस्थानलाई एक त यो भरतपुर महानगरको एउटा बिचै भागमा पर्ने र ऐतिहासिक फलो भएको हुनाले यसलाई गणेशधामको रूपमा विकास गरेर धार्मिक पर्यटनलाई जोडेर एउटा नेपालको एउटा राम्रो पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने उद्देश्यले यहाँका सरकारवाला खास गरेर गणेशधामको कार्य समितिमा लगायत यहाँ हामी 5वटा वार्डलाई फोकस गरिरहेका छौँ। 18 बिघा जतिमा हामीले हाम्रो चाहिँ एउटा तलाउ बन्दैछ र त्यो तलाउको बिचमा हामी एउटा जलविनायक गणेशको स्थापना गर्छौँ। त्यस्तै गरिकन यो जलविनायक गणेश अथवा यो तलाउदेखि पानी बग्दै जाँदाखेरि हामी अर्को एउटा छुट्टै ठुलो एउटा 2-3 बिघाको एउटा आइसल्यान्ड बनाउँदैछौँ। त्यसमा चाहिँ हाम्रो एउटा गणेशको मूर्ति, चतुर्मुखी गणेश भन्छौँ त्यसलाई, त्यो मूर्ति र अर्को एग्रेसिभ गणेश भन्ने हुन्छन् उहाँहरूको मूर्ति, त्यस्तै मण्डला, अनि त्यस्तै गरिकन यहाँ पिकनिक स्पोटहरू, अनि त्यस्तै गरिकन यहाँ आउने अतिथिहरूलाई सत्कार अथवा अतिथिहरूलाई मनमोहक गर्नलाई गार्डनको व्यवस्था, त्यसै गरिकन बोटिङको व्यवस्था, अनि हाम्रो यसभन्दा दक्षिणतिरको साइडमा खेलकुदको व्यवस्था, विभिन्न खेलहरू जस्तो फुटबल खेलहरू, ब्याडमिन्टनहरू, टेबल टेनिसहरू, त्यसको पनि हामीले प्रबन्ध गरेका छौँ। 44 बिघाको यो गणेशधाम निर्माण गर्ने अभियानमा हामी लागेका छौँ र जस्तै धान्याञ्चल पनि हामीले गर्दाखेरि करिब 12 करोड जति हामीले बोलकबलहरू पाएका छौँ। त्यस्तै गरिकन प्रदेश सरकारबाट बाँध बनाउनको लागि 10 करोड जतिको खर्च, त्यसबाहेक अन्य अतिरिक्त 5-7 करोड रुपियाँ खर्च गर्दैछन् भने महानगरपालिकाले पनि 8 देखि 10 करोड खर्च गर्ने लक्ष्य राखेको गरे कुल हाम्रो 80 करोडको लागतमा यो कुल परियोजनाहरू यहाँको
बन्नेछ, तलाउहरू बन्नेछ, तपाईँको कैलाश पर्वत बन्नेछ, पञ्चमुखी गणेशको ठुलो आकर्षित मूर्तिहरू बन्नेछ। सामुदायिक वन र धार्मिक वनमा जुन 4 बिघा क्षेत्रफल ओगटेर बन्दै गरेको यो गणेशधाम पार्क भनौँ, भोलिका दिनमा साँच्चीकै अहिले 80 करोड खर्च गरिरहँदाखेरि जुन 3D मा देखिरहनु भएको छ, यस्तै किसिमको संरचना बनोस् र यहाँ यो घुम्नका निमित्त चितवनका मात्रै होइन अन्य जिल्लाकाहरू पनि आउनेछन् र जुन धार्मिक वन र सामुदायिक वनलाई मिलाइएर बनाइएको पार्कमा आय आर्जनमा पनि ठुलै टेवा पुग्नेछ। न्युज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्यका साथमा केदार शर्माको रिपोर्ट। दाङका नदी तटीय क्षेत्रका नागरिकलाई बर्खामा आउने बाढीले वर्षेनी दुःख दिने गरेको छ। हजारौं बिघा खेतीयोग्य जमिन कटानसँगै गाउँ नै डुबानमा पर्ने समस्या स्थानीयले झेल्दै आएका छन्। तर ठुलो धनझनको क्षति हुन सक्ने भन्दै अहिले बाढी र डुबान हुने क्षेत्रमा पूर्व सूचना प्रणालीको अभ्यास सुरु गरिएको छ। एक रिपोर्ट। दाङको नदी तटीय क्षेत्रका स्थानीयले वर्षौंदेखि डुबानको समस्या भोग्दै आएका छन्। बर्खायाममा आउने बाढीका कारण उनीहरूले ठूलो धनजनको क्षति बेहोरिरहेका छन्। तर अहिले सरकारले नदी तटीय क्षेत्रका नागरिकहरूलाई बाढी र डुबानबाट जोगाउन विभिन्न उपायहरू अपनाउन थालेको छ। बाढी र डुबान हुने क्षेत्रमा पूर्व सूचना प्रणालीको अभ्यास सुरु गरिएको छ, जसले डुबान हुनुभन्दा 1 घण्टा पहिले पूर्व जानकारी दिने जनाइएको छ। जब पानी सुरुवात गर्छ अनि हामीलाई मेसेज आउने बित्तिकै हामी समुदायमा सरस्वती मेसेज दिन्छौँ, ल आफ्नो तयारी गर्नुहोस् है भनेर। अनि त्यसपछि फेरि हामीलाई पुनः मेसेज आउँछ। पुनः मेसेज आइसक्यो भने अब कस्तो खालको अब ल तपाईँहरूको आफ्नो आफ्नो मुख्य मुख्य चिजहरू, कागजपत्रहरू, कपडा लत्ताहरू, धन पैसाहरू एउटा ब्यागमा राखेर सुरक्षित हुनुहोस् है भन्ने कुरा आउँछ। अनि फेरि मेसेज आइसक्यो भने हामीलाई ल तपाईँहरू त्यहाँबाट त्यो ठाउँ छोड्नुहोस् है, आफ्नो सुरक्षित ठाउँ भनेर हाम्रो अहिले यो मापन केन्द्रले हाम्रो यो पोखरिया समुदायको स्कुल राखेको छ। हामी त्यो स्कुलतिर फर्कन्छौँ। त्यसपछि फेरि हामीलाई मेसेज आउँछ। मेसेज आइसक्यो भने ल है तपाईँको पानीको सतह घट्यो, तलतिर झऱ्यो, छ्याम्मै पारेर अब आफ्नो आफ्नो ठाउँतिर फर्केर सुरक्षित साथ बस्नुहोस् भनेर हामीहरू त्यसरी जानकारी गराउँछौँ। पूर्व सतर्कता अपनाउँदै गर्दा विगतको जस्तो बाढीबाट ठूलो क्षति बेहोर्न नपर्ने जनाइएको छ। राप्ती र बबई नदी तटीय क्षेत्रका 68 समुदायहरूमा पूर्व सूचना प्रणालीको अभ्यास सुरु गरिएको हो। 4 चरणसम्म पठाइएको पूर्व सूचनाले जानकारीदेखि सुरक्षित हुनेसम्मको वातावरण बनेको जनाइएको छ। पूर्व सूचनाको एउटा संयन्त्र छ। त्यो संयन्त्रलाई चाहिँ हामीले हाम्रो चाहिँ सूचना मार्फत चाहिँ उहाँहरूलाई एउटा मेसेज पठाएर त्यो जुन तटीय क्षेत्रमा बसोबास गर्ने चाहिँ हाम्रो चाहिँ जुन समुदायहरू हुन्छ उहाँहरूलाई चाहिँ हामीले सूचनाहरू प्रवाह गरेर त्यो सूचना मार्फत चाहिँ जुन टास्क टिमले चाहिँ त्यो कम्युनिटी लेभलमा चाहिँ त्यो सूचना प्रवाह गरेर उहाँहरू त्यहाँबाट चाहिँ जुन बाढीको चाहिँ जुन प्रभावित क्षेत्रमा बस्नुहुने समुदायका मानिसहरू हुन्छ उहाँहरू चाहिँ इभ्याकुएसन भएर चाहिँ अलिकति सुरक्षित ठाउँमा गएर चाहिँ एउटा बस्ने। विपदको पूर्व तयारी र बाढी पूर्व सूचना प्रणाली अन्तर्गत समुदाय स्तरमा अभ्यासको रूपमा गरिएको कार्य अहिले बाढी आउँदा र विपद पर्दा प्रभावकारी देखिएको छ। समुदाय स्तरमा समेत बाढी मापन स्केल राखेर समेत समुदायलाई बाढीबाट सुरक्षित गराउने अभ्यास भएपछि स्थानीय समेत खुसी भएका छन्। दाङमा मध्यराती जलाधार क्षेत्र र बबई जलाधार क्षेत्रका 68 समुदाय बाढीको उच्च जोखिममा छन्। ती समुदायलाई बाढीबाट सुरक्षित राख्न पूर्व सूचना प्रणालीको अभ्यास गरिएको हो। साथै बाढी र विपदको समयमा कुनै दुःखद घटना घटे पनि त्यसको उद्धार सामग्री, रबर बोट, स्ट्रेचर, हेलमेट, प्राथमिक उपचारका सामग्री तयारी अवस्थामा राखिएका छन्। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठको रिपोर्ट। अब बिजनेस न्यूज। सरकारले लकडाउन खुकुलो बनाए पनि पुँजी बजार सञ्चालनको टुङ्गो लगाउन सकेको छैन। शेयर लगानीकर्ताहरूले आफ्नो माग पूरा नगरेसम्म बजार सुचारू नगर्ने भन्दै विरोधमा उत्रिएपछि लकडाउन खुल्दा पनि पुँजी बजार सञ्चालन हुन नसकेको हो। धितोपत्र बोर्डले लकडाउन अवधिभर शेयर कारोबार सञ्चालन नगर्न दिएको निर्देशन पनि कायम रहेको छ। लगानीकर्ताले यथास्थितिमा बजार नखोल्न सुझाव दिँदै लकडाउनले लगानीकर्ताको मनोबल खसिएकाले प्रोत्साहन गर्न कारोबार शुल्क घटाउनुपर्ने, मार्जिन कलको सीमा बढाउने, अनलाइन कारोबार प्रभावकारी बनाउन र नवीकरणको म्याद बढाउनु पर्ने लगायतका माग राखेका छन्। 11 देखि बन्द भएको बजार 51 दिनपछि गत वैशाख 30 र 31 मा 2 दिन सञ्चालन गरिएको थियो। सरकारले उत्पादनमूलक उद्योग व्यवसायलाई सञ्चालन गर्न दिने भएपछि कारोबार अवधि घटाएर दैनिक 2 घण्टा बजार खोलिएको थियो। दुवै दिन बजार घटेपछि कोरोनाको सन्तास देखाउँदै पुनः
सम्पूर्ण बजार बन्द गरिएको थियो। लगानीकर्ताहरूले राखेको मागको सम्बन्धमा छलफल भइरहेको र उचित निकास आएपछि बजार सुचारू हुने धितोपत्र बोर्डका अध्यक्ष विष्मराज ढुङ्गानाले जानकारी दिनुभयो। बोर्डले नेप्सेलाई पत्र लेखेर बजार सञ्चालनको लागि आवश्यक प्रक्रिया अघि बढाउन पत्राचार गरेको छ। बजार लामो समयदेखि बन्द हुँदा लगानीकर्ताहरूमा भने अन्यल बढेको छ। लामो लकडाउन र बजारमा लगानीकर्ताहरूको मनोबल खस्केको कारण शेयर बजार तत्काल नखुल्ने अनुमान विश्लेषकहरूको छ। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। एन्फा आन्तरिक विवादको किचलोमा छ। जिल्ला सङ्घहरू केन्द्रीय पदाधिकारीसँग असन्तुष्ट छन्, केही त अख्तियारसम्म पुगेका छन्। विवाद उत्कर्षमा पुगेपछि एन्फा पदाधिकारीको सोमबारका लागि आपतकालीन बैठक आह्वान गरिएको थियो, तर वरिष्ठ उपाध्यक्ष अनुपस्थिति भएपछि विवाद थप सतहमा आएको छ। एक रिपोर्ट। पछिल्लो समय नेपाली खेलकुद क्षेत्रमा सबैभन्दा बढी विवाद कहीँ छ भने त्यो एन्फामा। कहिले पदाधिकारी बीचको हानथाप त कहिले जिल्ला सङ्घहरूसँगको बढ्दो टकराव एन्फाका लागि पछिल्लो समय यी टाउको दुखाइको विषय बनेको छ। यिनै विवादलाई मत्थर पार्न कोरोना कहरकै बीच एन्फाले सोमबार आपतकालीन बैठक नै डाक्नु पर्यो। तर बैठकमा लामो समयदेखि एन्फा नेतृत्वबाट रुष्ट बनेका वरिष्ठ उपाध्यक्ष पङ्कज विक्रम नेमवाङ नै उपस्थित नभएपछि बैठक रद्द भयो। आपतकालीन समितिमा 5 जना अनिवार्य उपस्थित भएर निर्णय गर्नुपर्ने प्रावधान छ, तर नेमवाङ उपस्थित नभएपछि अरु 4 जनाको बैठक अनौपचारिक रूपमै सकियो। खासमा बैठकमा मुख्यतया 4 वटा एजेन्डामा छलफल गर्ने एन्फाको तयारी थियो। असन्तुष्ट सङ्घहरूका विषयमा छलफल हुने तय थियो। एन्फाको विरोधमा रहेको भक्तपुर जिल्ला फुटबल सङ्घको कारबाहीका विषयमा समेत बैठकमा छलफल हुने भएको थियो। केही समय अगाडि सङ्घको नेतृत्वलाई स्पष्टीकरण पनि सोधिएको थियो। त्यसैमा आधारित भएर कारबाहीको प्रक्रियामा निर्णय हुने भएको थियो। यसअघि सामाजिक सञ्जालमा पदाधिकारी र फुटबल सङ्घ विरुद्ध अपशब्द प्रयोग गरेको भन्दै ललितपुर जिल्ला सङ्घका अध्यक्ष पुरुषोत्तम थापालाई एन्फाले निलम्बन नै गरेको थियो। त्यसैले पनि पछिल्लो समय काठमाडौँ, भक्तपुर, ललितपुर र धादिङ जिल्ला फुटबल सङ्घ एन्फा नेतृत्वसँग अझ बढी रुष्ट छ। यी जिल्ला सङ्घहरूले केही दिन अघि एन्फामा अनियमितता भएको र त्यसको आवश्यक छानबिनका लागि अख्तियार तथा सार्वजनिक लेखा समितिमा संयुक्त रूपमै उजुरी दर्ता गरेका थिए। त्यसपछि एन्फाले सोमबार आपतकालीन बैठक बोलाएको थियो। यता बैठकमा उपाध्यक्ष नेमवाङ अनुपस्थित हुनुको कारण पनि स्पष्ट नै छ। लामो समयदेखि रुष्ट बनेका उनले एन्फा कार्य समिति बैठकले गरेका निर्णयमा असहमति राख्दै नोट अफ डिसेन्ट नै लेखेका थिए। तर वरिष्ठ उपाध्यक्ष नेमवाङले स्वास्थ्यको कारण देखाउँदै सोमबारको बैठकमा भने उपस्थित हुन नसकेको बताएका थिए। एन्फा पदाधिकारी बीचको जुङ्गाको लडाई र जिल्ला सङ्घहरूसँगको बढ्दो विवादले फुटबलले कसरी निकास पाउला प्रश्न उब्जिएको छ। अब इन्टरनेसनल न्युज। चीनमा पुनः कोरोना भाइरसका संक्रमित देखिएका छन्। सबै मुलुकसँग उडान सम्बन्ध तोडेर कोरोना रोकथाम गरिरहेको चीनमा पुनः 66 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको हो। कोरोना भाइरसको संक्रमण नियन्त्रणमा आएको भनिए पनि अहिले पहिलो पटक एकैपटक धेरै जना संक्रमित भेटिएका हुन्। राजधानी बेजिङमा अहिलेसम्मकै धेरै संक्रमित एकैपटक देखिएको उनीहरूको भनाइ छ। चीनको राष्ट्रिय स्वास्थ्य आयोगका अनुसार 57 जना पूर्ण रूपमा संक्रमित भएका छन् भने अरु 9 जना संक्रमणको पूर्व अवस्थामा छन्। संक्रमित मध्ये 38 जना आन्तरिक रूपमा सरेर संक्रमित भएको पाइएको छ। अरु 103 जनालाई पनि शंकास्पद मानेर क्वारेन्टिनमा राखिएको बताइएको छ। आन्तरिक रूपमा सरेर संक्रमित 38 जना मध्ये 36 जना बेजिङमा रहेका छन् भने अरु 2 जना लियोनिङ प्रान्तमा रहेका छन्। संक्रमित भेटिएपछि चीनले राजधानी स्थित प्रमुख सीफुड र तरकारी बजार सिनफादी बजारलाई बन्द गरेको छ। अब राजीव खत्रीका साथमा फटाफट न्युज। नेपालमा एकै दिन थपिए 450 भन्दा बढी संक्रमित संख्या 6200 नाग्यो। 1041 जना निको भई डिस्चार्ज।
विश्वभर 80,19,000 भन्दा बढीमा कोरोना संक्रमण, 4,36,000 बढीको मृत्यु, 41,41,000 निको। सोमबार उपत्यकामा 5 जना संक्रमित भेटिए। काठमाडौँको 2 महिला 2 पुरुष र ललितपुरकी 1 महिलामा संक्रमण। सुर्खेतको गुरुबाकोट नगरपालिका 7 स्थित क्वारेन्टाइनमा बसेका 50 वर्षीय पुरुषको मृत्यु, PCR परीक्षणका लागि स्वाब सङ्कलन। दाङमा PCR परीक्षणको रिपोर्ट नआउँदै क्वारेन्टिनबाट घर पठाइएका 17 जनामा कोरोना संक्रमण पुष्टि, खोजी गरी आइसोलेसनमा राखिँदै। काठमाडौँ र जनकपुरको प्रयोगशालाले परीक्षण गर्न नमानेपछि सिराहामा 2 सातादेखि स्वाब सङ्कलन रोकियो। समुदायमा कोरोना फैलने डर। लकडाउनको 83औं दिनपछि सरकारी तथा गैर सरकारी कार्यालयहरू खोल्न सुरु। बिहान 8 बजेबाट दिउँसो 1 बजेसम्म र 1 बजेबाट साँझ 6 बजेसम्म गरी 2 शिफ्टमा चल्ने। नेपाल भारत सीमा विवादको समाधान वार्ताबाटै खोज्न भारतीय रक्षा मन्त्री राजनाथ सिंहको भनाई। लिपुलेखबाट दार्चुला जोड्ने सडकलाई लिएर गलत बुझाइ भएको दावी। सुदूरपश्चिमका विभिन्न ठाउँबाट 26 जना संक्रमितलाई परीक्षणै नगरी डिस्चार्ज। 14 दिन आइसोलेसन बसाइमा कुनै लक्षण नदेखिएको भनाई। नेपाल विद्यार्थी सङ्घको काठमाडौँमा सरकार विरुद्ध प्रदर्शन। कोरोना महामारी नियन्त्रणमा प्रभावकारी काम नगरेको आरोप। अब मुलुकमा फेरि आन्दोलन जरुरी नभएको प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सुशासन र स्वच्छता कायम गर्ने भन्दै ढुक्क रहन आग्रह। भूमि फिर्ता ल्याउन चाल्ने कदमबाट प्रधानमन्त्री केपी शर्मा ओलीको मूल्याङ्कन हुने डाक्टर बाबुराम भट्टराईको टिप्पणी। कूटनीतिक वार्ता गरी सरकारले जिम्मेवारी पूरा गर्नुपर्ने। समाजवादी पार्टीकी सांसद सरिता गिरीलाई पार्टीले कारबाही गर्ने। पार्टीको साधारण सदस्य पनि नरहने, सांसद पद निलम्बन हुने। प्रदेश 1 सरकारद्वारा आगामी आर्थिक वर्ष 2077-78 का लागि 40 अर्ब 89 करोड 49 लाख 47 हजार रुपियाँको बजेट प्रस्तुत। गण्डकी प्रदेशको कोरोना रोकथाम नियन्त्रण र उपचारका लागि 2 अर्ब 91 करोड 76 लाख रुपियाँको कोष बनाउने घोषणा। 1 अर्ब रुपियाँको व्यवसाय जीवन रक्षा कोष। कर्णाली प्रदेशको आगामी आर्थिक वर्ष 2077-78 का लागि 33 अर्ब 74 करोड 13 लाख रुपियाँको बजेट प्रस्तुत। 3.6% आर्थिक वृद्धि दर हुने संशोधित अनुमान। प्रदेश 5 मा कानुन संशोधन गरेर स्थानीय तहका जनप्रतिनिधिको सुविधामा भारी वृद्धि। विभिन्न 14 शीर्षकमा झण्डै 70,000 का दरले रकम बुझ्ने। भारतबाट फर्केकाहरूलाई क्वारेन्टिनमा राख्न लैजानै गर्दा बागलुङ नगरपालिका वडा नम्बर 13 घर भएका 39 वर्षीय चन्द्रबहादुर बीच बाटोमै हाम फालेर मृत्यु। सप्तरीमा बालिकालाई बलात्कार गरी फरार भएका आरोपी 1 वर्षपछि पक्राउ पर्नेमा कैलाडी गाउँपालिका वडा नम्बर 7 बस्ने 37 वर्षीय शिवशङ्कर मण्डल। डोटीको बडी केदार गाउँपालिका 3 मा मिनी ट्रक दुर्घटना हुँदा 2 जनाको मृत्यु। 40 वर्षीय डबल पुन मगर र उनका 14 वर्षीय छोरा धीरजको मृत्यु भएको प्रहरीद्वारा जानकारी। सरकार विरुद्ध प्रदर्शन गर्ने 5 विदेशी नागरिकले 2 वर्ष नेपाल प्रवेश गर्न नपाउने। एकले नेपाली नागरिकसँग विवाह गरी वैवाहिक भिसा लिएका कारण जरिवाना मात्रै। स्पेनिस लालिगा रियल मड्रिडसँग इबर पराजित। बुन्डेस लिगा बायर लिभरकुजन र साल्वेकले बराबरी खेल्दै अङ्क बाँडे। सबै मुलुकसँग उडान सम्बन्ध तोडेर कोरोना रोकथाम गरिरहेको चीनमा पुनः 66 जनामा कोरोना भाइरस संक्रमण पुष्टि। बेजिङमा अहिलेसम्मकै धेरै संक्रमित भेटिए। कोरोना संक्रमण रोक्न अमेरिकाले भन्दा राम्रो काम गरेको रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको दावी। अमेरिकामा देखिएको मृत्युदरको उचाइलाई गहिरो आन्तरिक सङ्कटको संज्ञा। अब प्राइम टाइम न्यूज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। प्रत्येक घण्टा 18 का दरले कोरोना संक्रमित थपिँदै हालसम्म 6051 संक्रमित, निको हुनेको संख्या 1000 नाग्यो। साथै प्रदेशको आगामी आर्थिक वर्षको बजेट सार्वजनिक। कोरोना भाइरस लगायत महामारी नियन्त्रणमा रकम विनियोजन, स्वास्थ्य पूर्वाधार निर्माण प्राथमिकतामा। नेपालसँग देखिएको सीमा विवाद वार्ताबाट हल हुने भारतीय रक्षा मन्त्रीको विश्वास। दुई देश बीचको सम्बन्ध चाहेर पनि कसैले तोड्न नसक्ने दावी। कर असुली प्रक्रिया रोक्न सर्वोच्च अदालतको आदेश विरुद्ध
पुनरावेदनमा गएको सरकारको माग अस्वीकृत, कर असुलीको प्रक्रिया अघि बढाउन नपाइने। र आन्तरिक विवाद समाधान गर्न बोलाइएको एन्फा पदाधिकारीको आकस्मिक बैठक स्थगित, वरिष्ठ उपाध्यक्ष नै अनुपस्थित। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हाम्रो प्रश्न, लिपुलेक लिम्पियाधुरा कालापानी सहितको नक्सा जारी गरेकोमा सरकारलाई धन्यवाद। के अब ती भूमिहरू फिर्ता होला? किन नहुनु? अब के नै अप्ठ्यारो छ र भन्नेले तालीमा र सक्दैन, भारतले त मिचाहा नीति छाड्दैन भन्नेले गालीमा। हाम्रो पात्रको एप मार्फत भोट गर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज 24 को हेल्प डेस्कमा कुनै समस्या र गुनासो छ भने टिपाउन सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।